नमस्कार। कार्यक्रम समय संवादको यो नयाँ श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। म विमल पुरी। दर्शकबिन, यति बेला देशको राजनीति एमसीसीले गर्दाखेरि पेचिलो बन्दै गइरहेको छ। गठबन्धन भित्रै असहमति हुँदाखेरि चाहिँ सरकार ढल्ने नढल्ने एउटा अनिश्चितको अवस्था बनिरहेको छ र एउटा राजनीतिक रूपमा अस्थिरता पैदा हुने संकेतहरू देखा परिरहेका छन्। र सँगसँगै सत्तामा रहेका र अहिले विशेष गरी मूलधारमा रहेका राजनीतिक दलहरू चाहिँ एउटा एमसीसीको विषयले विवादित बनिरहँदा भर्खर उदाउँदै गरेको एउटा नयाँ शक्ति जुन मधेसमा चाहिँ एउटा आफ्नो पकड बनाउँदै गएको एउटा पार्टी छ, जनमत पार्टी। यस पार्टीले चाहिँ यो एउटा जुन मूलधारका राजनीतिक पार्टी भन्दा फरक आफ्नो संगठनलाई सुदृढीकरण मा लागिरहेको छ र मधेसमा आफ्नो पकड जमाएर अब आउने स्थानीयदेखि लिएर प्रदेश केन्द्रको निर्वाचनमा चाहिँ आफूलाई होमिनको लागि त्यहाँ आफ्नो तर्फबाट पार्टीलाई बलियो बनाउनको लागि चाहिँ लागि परिरहेको हामीले देखिरहेका छौं। र यसरी भनिरहँदाखेरि समग्र रूपमा तपाईले बुझि पनि सक्नुभयो होला कि आज हामी यस्तो पात्रसँग कुराकानी गर्दैछौं र एउटा यस्तो दलसँग कुराकानी, दलको अध्यक्षसँग कुरा गर्दैछौं जसले अहिले पछिल्लो समय किसान आन्दोलनको रूपमा देशभरि एउटा नयाँ अभियानको थालनी गर्नुभएको छ र विगतदेखि किसानहरूका जुन मागहरू थिए, जुन सम्बोधन हुन सकेका थिएनन्, ती विषयहरूलाई उठाएर एउटा राजनीतिक रूपमा एउटा स्थान बनाउँदै जानुभएको छ र राजनीतिक चर्चाको विषय बन्नुभएको छ। र अब भनौं हामीसँग डाक्टर सिके राउत हुनुहुन्छ, जनमत पार्टीका अध्यक्ष, र आजको अतिथिलाई आज हामी स्वागत गर्छौं र विस्तृत रूपमा कुराकानी चाहिँ अब सुरु गर्छौं। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा। धन्यवाद विमल। आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ अहिले? अब अहिले त हामी किसान आन्दोलनको क्रममै छौं र साथै हाम्रो माटो यात्राको दोस्रो चरण चाहिँ फाल्गुन 7 गतेबाट बाँकेबर्दिया जिल्लाबाट सुरु हुँदैछ र अहिले त्यही क्रममा म नेपालगञ्जतिर जान लागेको। तपाईले नेपालगञ्ज जाँदै गर्दाखेरि हामीले बुटोलमै रोकेका छौं र विशेष गरी देशको मूलधारको पार्टीहरू चाहिँ यति बेला एमसीसीको विषयमा वाद विवाद गरेर एउटा सत्तामै रहेका गठबन्धनहरू बीचमै विवाद भइरहेको छ र देशको राजनीति नै त्यसैले तताएको बीचमा तपाई चाहिँ फेरि यता यसरी जिल्लाको दौडमा हुनुहुन्छ। अब यो एक हिसाबले विमलजी दुर्भाग्यपूर्ण अवस्था पनि हो, किनकि अब एउटा विषयलाई लिएर पुरै देशलाई नै यति लामो समयसम्म बन्धक चाहिँ नराख्नुपर्ने हो। देशमा जनताका विविध समस्याहरू विद्यमान छन्। अब तपाईले समाचार पढ्नुभयो होला, प्यारासिटामोल पाइराखेको अवस्था पनि थिएन केही हप्ता अगाडि चाहिँ। जनताको अवस्था के छ, के अवस्थामा जनताहरू बाँचिराखेका छन्, जनताका समस्याहरू के छन्, किसानका समस्या के छन्, यी महत्त्वपूर्ण विषयहरूमा चाहिँ संवाद हुन सकेको छैनन्। संसदको बैठकमा यी कुराहरू उठ्न सकेका छैनन्। सरकारको ध्यान यतातिर छैन र एउटा सानो मुद्दा भनौं एक हिसाबले जबरजस्ती चाहिँ उछालेर पूरा देशलाई नै बन्धक बनाउने काम भएको हुनाले यसमा चाहिँ हाम्रो अलिकति आपत्ति नै भन्नु पर्ला छ। यस एमसीसी को विषयमा चाहिँ डाक्टर सिके राउतको मत यसलाई पारित गर्ने पक्षमा छ कि यसलाई पारित गर्न हुन्न भन्ने पक्षमा छ? के छ?
अब यसमा हामीले पटक पटक आफ्नो धारणा चाहिँ स्पष्ट गर्दै आएका छौं। हुन त अब हामी संसदमा चाहिँ छैनौं, पारित गर्ने कि नगर्ने भन्ने कुरा संसदमा उपस्थित दलले हो खासमा चाहिँ। त्यही भएर हामीले बोलेर वा नबोलेर पनि खासै चाहिँ के हुने होइन, तर यसमा चाहिँ स्पष्ट धारणा बनाएर अगाडि बढ्नु पर्थ्यो। र खास गरी जति बेला वैदेशिक नीतिको कुरा हुन्छ, परराष्ट्र नीतिको कुरा हुन्छ, त्यो कुरामा चाहिँ एउटा राष्ट्रिय सहमति बनाएर नै अगाडि बढ्नु पर्थ्यो। र यसरी जुन विवाद अहिले देखिन्छ त्यो चाहिँ कमसे कम अरू कुरामा देखिए पनि, राष्ट्रिय मुद्दाहरूमा देखिए पनि कमसे कम परराष्ट्र नीतिको विषयमा चाहिँ नदेखिनु पर्ने हो। त्यसमा चाहिँ राष्ट्रिय समिति अनिवार्य रूपले गरेर अगाडि बढ्दा राम्रो हुन्छ। र अर्को तिरबाट हेर्नुभयो भने यो चाहिँ कतै न कतै अब यसमा चाहिँ कृत्रिम रूपले सृजित विवाद जस्तो देखिन्छ। निर्वाचन पनि घोषणा हुन लागेको छ, घोषणा नै भइसक्यो एक हिसाबले। र त्यो अगाडि चाहिँ जुन पात्रहरूले आफै चाहिँ पत्र लेखेर हामी चाहिँ पारित गर्छौं भनेका थिए, तिनीहरूले चाहिँ जबरजस्ती पनि कतै अवरोध गरिराखेका छन् कि भनेर एउटा अर्को पाटो चाहिँ त्यहाँ छ। अब यसमा चाहिँ हाम्रो जुन अब धारणा भन्नुभयो, हाम्रो एउटै धारणा रहँदै आएको छ कि अब यसमा चाहिँ विशेषज्ञहरूले चाहिँ बोल्नु पर्यो। खासमा एउटा कुरा अब जसले पायो त्यसले अब आफैले पढेका हुँदैनन्, आफैले चाहिँ राय दिइराखेका हुन्छ, त्यो पनि अलि उपयुक्त भएन। के राम्रो हुन्छ देशको लागि त्यो चाहिँ विशेषज्ञहरूले अब यो त लामो समय पनि भयो, एक हिसाबले त्यो राय ल्याउन सक्नु पर्यो। अर्को कुरा चाहिँ जुन कुरामा भनौं न अब चाहेर नचाहेर जनताको चासो उठिसक्यो हैन, जनताले आपत्ति जनाइसके, त्यो कुरामा झन सतर्कतापूर्वक राष्ट्रिय सहमति बनाएर स्वीकार्ने कि नस्वीकार्ने राष्ट्रिय सहमति बनाएर बढ्दा राम्रो हुन्छ भनेर हामी त्यति मात्र अहिले भन्न चाहन्छौँ। तपाईले यो खुलेर चाहिँ बताउन चाहनुहुन्न? बताइसकेका छौं, तर अब स्पष्ट के देखिन्छ भन्दाखेरि अब भनौं न 56 अर्ब वा 55 अर्ब भनौं, कुनै ठूलो रकम हो जस्तो लाग्दैन मलाई। सबभन्दा पहिले त्योभन्दा ठूला रकमहरू यही छन्। कृषि क्षेत्रको हामी कुरा गर्छौं, अब 40 खरबको कुल ग्राहस्थ उत्पादन मध्ये 25-26% कृषि, 10 खर्ब त्यो पनि वर्षेनी चाहिँ कृषि क्षेत्रले मात्रै दिइराखेको अवस्था छ। भने हामी चाहिँ त्यो 10 खर्बको कृषि क्षेत्रको विषयमा चाहिँ कुरा नगर्ने, किसान आन्दोलन 1.5-2 महिनादेखि चल्दैछ त्यसको बारेमा कुरै नगर्ने, अनि त्यो 55 अर्बको लागि चाहिँ यत्रो विधि चाहिँ गर्नुपर्ने आवश्यकता देख्दिन हैन। पैसा हामीसँगै पर्याप्त छ त्यो हिसाबले हेर्नु। अर्को कुरा यही एनसेल करको प्रकरण हेर्नुस् त हैन, 60 अर्ब जति लगभग यही तिराउनै बाँकी हुन्छ। एउटा कम्पनीसँग हामीले तिराउन बाँकी छ, के ठूलो कुरो भयो र? 55 अर्ब त के ठूलो कुरो? एउटा कम्पनीसँग हामी आफ्नै पैसा तिराउन लगायौं भने त्यो आर्जन गर्न सकिन्छ, लिन सकिन्छ। यसरी तपाईले बोलिरहँदाखेरि चाहिँ तपाई एमसीसीको पक्ष भन्दा अलिकति विपक्षमै तपाईको बढी मत देखियो। धेरै जस्तोको चासो के देखिन्छ भने डाक्टर छिके राव चाहिँ अमेरिकामा धेरै वर्ष संघर्ष गरेर आउनुभएको वैज्ञानिक भएर व्यक्ति अलिकति झुकावले पनि प्रति चाहिँ उहाँको झुकाव राम्रो होला भन्ने दृष्टिकोण राख्नेहरू पनि छन् नि। त्यो अलिकति पूर्वाग्रही दृष्टिकोण हो।
तर देशको हितलाई के हुन्छ, जनताको लागि के हुन्छ, त्यो त अब मैले स्पष्ट राय चाहिँ दिन सक्नु पर्यो। त्यो मैले मात्रै दिएको हो होइन। त्यही भएर मेरो चाहिँ अब जनताको खासमा आपत्ति आइसकेपछि कमसे कम चाहिँ राष्ट्रिय सहमति बनाएर जानु पर्यो। अब हामी कहाँ त जनमत संग्रह गर्ने त्यस्तो आधार पनि छैन, खर्चिलो हुन्छ। त्यही पनि अब राष्ट्रिय सहमति पार्टीले बनाएर जाँदा राम्रो हुन्छ, के गर्ने भनेर उनीहरूमा। अब म थोरै प्रसङ्ग जोड्छु। एउटा रोचक पनि छ कि तपाईहरुको लगभग फेसबुकमा राम्रोसँग क्रियाशील पनि हुनुहुन्छ। फेसबुक पेजहरुमा तपाईहरुको सचिवालयको पनि छ, लगभग 3-4 वटा तपाईहरुको फेसबुक पेजहरु छन्। त्यसमा चाहिँ तपाईहरुको बडो मजाका कतिपय कुराहरु छन्, अलिकति चुनाव लक्ष्य जस्तो पनि देखिन्छ। अब अत्याचारी हैन, जनताको सेवक, जनमत पार्टी जिन्दाबाद। अब जंगल राज हैन, जनता राज, जनमत पार्टी जिन्दाबाद। यस्तै जनमत पार्टी, सबैको पार्टी, अब की बार जनमत की सरकार। यस्तो खालको अलिकति रोचक खालका स्ट्याटसहरु पनि आउँछन्। कतै फेरि अब जातिवाद हैन, विकास र सेवा। जातिवादीहरूले पछिल्लो दशकमा बर्मलुट मात्रै मचाए। अलिकति दुःख द्वन्द्वका कुराहरू, हिंसात्मक कुराहरू, यी सबै कुरालाई मिश्रण गराएर अहिले तपाईहरु क्रियाशील, आफै अलिकति आईटी सेक्टरबाट पनि पढेको भएर हो कि किन यस्तो अलिकति रोचक पनि तपाईहरु हुनुहुन्छ? हामीले चाहिँ अब विभिन्न जुन जनताले विगतका दिनहरूमा समस्या झेले हैन, अब संहिता पनि आयो, गणतन्त्र पनि आयो, स्थानीय चुनाव पनि भयो, स्थानीय प्रतिनिधिहरू पनि आए। तर त्यसपछि जुन जनताहरूले समस्या भोगे त्यो विकराल रूपमा देखिएको छैन। अब भनौँ न, म यसैसँग जोडेर म तपाईलाई एउटा तपाईहरुले लेखेको स्ट्याटस हेर्छु। ल, केही दिन अघि तपाईले लेख्नु भएको रहेछ, अब जातिवाद हैन, विकास र सेवा। जातिवादीहरूले पछिल्लो दशकमा बर्मलुट मात्रै मचाए र मधेसी जनतालाई दमन शोषण मात्रै गरेनन्। सैकौं निमुखा र अबलाहरूको बलात्कार गरे, हत्या गरे, बाटो बन्द गरे, घर बनाउन दिएनन्, पसल खोल्न दिएनन्, व्यापार गर्न दिएनन्, कुटपिट गरे, झुटा मुद्दा लगाए, पक्राउ गर्न लगाए, हिरासतमा मार्न लगाए, गौर नरसंहार गरे र फेरि नरसंहार गर्ने घोषणा गरे। डाक्टर सीके राउतलाई घेरा हालेर मारिदिने धम्की समेत दिए। जातिवादीहरूले अब मधेसबाट सदाका लागि विदा गरौं, मधेसलाई विकास र शान्तिको स्थल बनाऊ, जनमत पार्टी सबैको पार्टी, अब की बार जनमत की सरकार। धन्यवाद। अब त्यो मलाई थाहा छ त्यो स्ट्याटसहरुमा त्यसमै आउँदैछौँ हामी। अब जुन स्थानीय जनप्रतिनिधिहरू जितेर आए तिनीहरू पछिल्लो 5 वर्षको र 4.5 वर्षको दौरान हेर्ने हो भनेदेखि यिनीहरूको अत्याचार भनेको चरम सीमामा छ। भ्रष्टाचार त छँदैछ, त्यो त महालेखा परीक्षकको रिपोर्ट मात्रै हेर्नुभयो, अन्य कुनै पनि कुरा हेर्नुभयो एकदम छ्यापछ्याप्ती देखिन्छ। तर त्यो बाहेक चाहिँ सामाजिक कुराहरूमा, गतिविधिहरूमा उनीहरूले गरेको अत्याचार चाहिँ प्रष्ट देख्न सकिन्छ। खास गरी प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 चाहिँ यो समस्याबाट अलिक बढी नै विकराल रूपमा पीडित रहेको देखिन्छ हैन। अब जनप्रतिनिधिहरूले गरीब निमुखाहरूले झुटा मुद्दा लगाइदिने, प्रहरीलाई भनेर पक्राउ गर्न लगाइदिने, बाटो घेर्ने, यो एकदम भय घटनाहरू सबै। बाटो घेर्ने, यहाँसम्म कि राहत वितरण गर्न पनि विभेद गर्ने कोरोनाको समयमा, र तपाई सूचना माग्न जानु तपाईलाई नि पिट्न लगाइदिने, त्यस्ता खालका गतिविधि एकदम प्रशस्त देखिएका छन्। र त्यसको शिकार खास गरी जुन पार्टीहरू अहिले सत्तामा छैनन्, संसदमा छैनन्, त्यसमा लागेका मान्छेहरू र आम जनता त्यो पीडितको रूपमा रहेको छ। र यिनीहरूले सत्ता
सत्ता कब्जा गरेपछि स्थानीय तहबाट संघीय र प्रदेश स्तरमा सत्ता कब्जा गरेपछि त्यो सत्ताको दम्ब चाहिँ यिनीहरूले पछिल्ला वर्षहरूमा एकदम ठूलो रूपमा देखाए। त्यही भएर हामी भन्दैछौँ सत्ता मात्रै होइन, यो एउटा समूह नै छ। त्यसलाई म पार्टी पनि भन्दिनँ, त्यसलाई एउटा भनौँ न कविलाई दस्ता जस्तो मात्रै रहेको छ। हेर्नुहोस्, उसले चाहिँ जहिले पनि एउटा जातीय रूपमा चाहिँ आफ्नो वर्चस्व कायम गर्ने, आफ्नो जातीय मान्छेहरूलाई मात्रै मन्त्रीमण्डलमा पठाउने, हरेक ठाउँमा आफ्नो जातीय मान्छेले मात्रै नियुक्ति गर्ने, त्यस्तो एउटा कविलाई समूहको अभ्युदय भएको छ मधेसमा, जसले चाहिँ यहाँ चाहिँ जंगल राज नै एक हिसाबले मधेसमा मधेसकै भनौँ न, म मेचीदेखि महाकालीको कुरा गर्दैछु, झापादेखि कञ्चनपुरको कुरा गर्दैछु एक हिसाबले, त्यसमा चाहिँ जंगल राज नै लाद्ने काम गर्यो। त्यही भएर हामी भन्दैछौँ कि अब जंगल राज चाहिँदैन, अब जनता राज आउनु पर्यो, जसमा चाहिँ जनताले आफ्नो शासन भएको अनुभूति गर्न सकुन्। ती ठेकेदारको शासन होइन कि नेताको राज होइन कि जनता राज आओस्, त्यहाँ चाहिँ सुशासन कायम होस्, कसैमाथि दमन शोषण विभेद नहोस् र भ्रष्टाचार सकेसम्म मिटोस् भनेर हाम्रो तपाईले भने जस्तै कि यो जनता राज चाहिँ कसरी आउँछ त? अब जनता राजका टुलहरू हुन्छन्। एउटा त अब पहिला त नियत स्पष्ट हुनु पर्यो हैन। अब जनता राजमा विभिन्न इम्पावरमेन्टका टुलहरू हुन्छ। अब हुन त अब यो त राष्ट्रिय एजेन्डा नै हो। हामीले के भनेको छ, अब हुन त अहिलेको नेपालको संविधानले पनि नेपालको सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेर लेखिदिएको हुन्छ, तर हुँदैन। अब जनता चाहिँ सडकमा कराइरहेछन्, नेताहरूले 4-5 जना नेताले जे भन्छ त्यही अन्ततः हुने हो, त्यो देखिन्छ अहिले। तर हामी के भन्छौँ, विभिन्न टुलहरू हुन्छन् जनता राजले, जस्तै कि राइट टु रिकल, फिर्ता बोलाउने अधिकार। यदि कुनै पनि जनप्रतिनिधिले आफूले वाचा गरे अनुसारका काम गर्न सके भने त्यसलाई फिर्ता बोलाउने अधिकार चाहिँ हुनुपर्छ। अब यसले चाहिँ विभिन्न तहमै पनि संस्थागत गर्न सकिन्छ, ऐन बनाएर पनि गर्न सकिन्छ, स्थानीय तहमै पनि सकिन्छ, र पार्टीहरूले आफै पनि लागू गर्न सक्छन्। यसरी गर्यो भने के हुन्छ भने, यदि जनता जनप्रतिनिधि जितेको जनप्रतिनिधिले यदि आफ्नो एजेन्डा लागू गर्न सकेन, जनतामाथि दमन शोषण गर्यो, धेरै भ्रष्टाचार गर्यो भने त्यहाँको जनताले उसलाई फिर्ता बोलाउन सक्छ। यसरी चाहिँ जनताको त्यहाँ कायम भएको बुझिन्छ। त्यस्तै अर्को पनि राइट टु रिकलको कुरा छ। राइट टु रिकल राखिदियो भने अब जनताले त अहिले थाहा भइसक्यो को चाहिँ भ्रष्टाचारी छन्, को चाहिँ अत्याचारी भए। अब त्यसैलाई फेरि ती पार्टीले टिकट दिएर अहिले उठाउँछन्। हेर्नुहोस्, तिनीहरूले एकदम पैसा कमाएर राखेका छन्, लुटेर राखेका छन्, ब्रह्मलुट गरेर, फेरि तिनीहरूले टिकट दिन्छन्। तर जनतासँग त्यो राइट टु रिकल हैन, राइट टु रिजेक्ट भनौँ न, राइट टु रिजेक्ट हैन, अस्वीकार गर्ने अधिकार भयो भने हैन, यसलाई त हामीले हेरिसक्यौँ। यिनीहरूले एकदम उत्तरदायी हुन्छ भने यस्ता विभिन्न टुलहरू लगाएर हामी चाहिँ जनता राज कायम गर्न सक्छौँ, जहाँ चाहिँ जनता चाहिँ सर्वशक्तिशाली साबित हुनेछन्। केही हप्ता अगाडि चाहिँ तपाईँहरूले एउटा पत्रकार सम्मेलन नै गरेर चाहिँ अब चाहिँ स्थानीय तहको चुनाव चाहिँ हामीले अवरोधसम्म गर्न सक्छौँ यदि किसानका मागहरू सम्बोधन भएनन् भने हामीले चाहिँ 22वटै जिल्लामा चाहिँ अवरोध सिर्जना गर्छौँ भन्नुभयो। र अर्कोतर्फ फेरि तपाईँहरूका गतिविधि चाहिँ अलिकति निर्वाचन केन्द्रित पनि देखिन्छन्। र यो अलिकति किन चाहिँ खासमा यस्तो कुरा आएको, र तपाईँले फेरि यससँग जोडेर चाहिँ तपाईँले गर्नको लागि चाहिँ बैठक पनि बस्नु भएको थियो तपाईँहरूको टोलीको, यो त्यसमा चाहिँ के समझदारी भयो, यसलाई जोडेर अलिकति पृष्ठभूमिमा जाउँ। यो किसान आन्दोलन हुनु त अलि लामै
कमी छ हैन खासमा यो असोजतिरै त्यो बेमौसमी वर्षा भएपछि नै बर्दिया जिल्लामा जनमत किसान संघले त्यहाँ ज्ञापन पत्र दिएर बन्द हडताल पनि त्यहाँ गरेको त्यति बेलादेखि अलिकति सुरु भएको र अहिले निरन्तर रूपमा पौष 9 गतेदेखि सुरु भएको झन्डै 2 महिना हुन लागिसक्यो तर 2 महिना आन्दोलन चल्दा पनि प्रहरीले के गर्यो भन्दाखेरि राज्यले के गर्यो भने किसानहरुमाथि गोली नै चलाए धनुषाको पोर्ताहामा कति मान्छेहरुको टोको फुटाइदिए धेरै ठाउँमा लाठी चार्ज गरे दमन गरे लाखौं लाख किसानहरु निस्के यही रूपन्देहीमा पनि दशौं हजारको जुलुस निस्कियो तर यति सारो आन्दोलन सक्दा पनि र त्यो पनि एकदम जेन्युइन मागको लागि किसानले आफ्नो मागको लागि यहाँ कुनै राजनीतिक माग पनि छैन त्यै पनि राज्यले अहिलेसम्म सुनेको अवस्था खासै देख्दिन म खासै देख्दिन राज्य अर्कैतिर लिप्त रहेको अवस्था छ त्यही भएर अब हामीसँग विकल्पै नभएर अब जस्तै हामीले राजमार्ग नै किन बन्द गर्नु पर्यो हामी त जनताले दुःख दिन चाहेकै छैनौं नभए त हामी बजार बन्द गर्थ्यौ नि तर जनताले दुःख नहोस् भनेर हामी राजमार्ग केन्द्रित आन्दोलनतिर बढी ध्यान दियो तर त्यसले पनि खासै राज्यले सुन्न चाहेनन् त्यही भएर चाहिँ अब निर्वाचन अब राज्यले जबरजस्ती निर्वाचनको प्रक्रिया अगाडि बढाउन खोजेको हुनाले हामीले पहिला किसानको माग सम्बोधन गर्नुस् अनि मात्र निर्वाचनतिर गराउनेतिर सोच्नुस् भनेर हामीले त्यो भन्न चाहेका अब तयारी अवस्थामा हामी सधैँ रहनु पर्यो किनकि निर्वाचनको त समय छ मानव निर्वाचन भन्दा 10 दिन अगाडि चाहिँ किसानको माग सम्बोधन गर्यो भने हामी तयारी पुगेन भने त तयारी गर्नु पर्दैन त्यो भएर त्यसरी हामी तयार अवस्थामा पनि बस्नु पर्यो र हामी आशावादी छौं अझै पनि राज्यले चाहिँ किसानहरुको मुद्दा सम्बोधन गरोस् यो कुनै पार्टीको मुद्दा होइन कुनै एउटा समूहको मुद्दा होइन यो पुरै नेपालभरिका किसानका मुद्दाहरू हुन् जुन चाहिँ दशकौंदेखि यथावत रहेका छन् त्यही भएर यसलाई चाहिँ राज्यले सम्बोधन गर्छ भन्ने हामीलाई अझै पनि आशा राखेका छौं र बाल गृहमन्त्रीज्यूको कुरा उठाउनु भयो अलिकति संवाद चाहिँ त्यहाँ भएको हो हाम्रा पार्टीको तर्फबाट प्रतिनिधिहरू गएर संवाद गरेका र त्यति बेला पनि त्यही वार्ताको लागि पत्र काट्ने र उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्ने भनेर कुरा भएको अहिले किसानको मुद्दालाई सम्बोधन गर्नका लागि संयन्त्र गठन गर्ने भन्ने कुरा भएको हो तर कुरा मात्रै भयो त्यो भन्दा अगाडि चाहिँ कुनै कारबाही काम कारबाही आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ उहाँले टाल्दै आउनु भएको छ र देश नै यसले पुरा अर्कैतिर राखेको अवस्था छ तपाईलाई थाहै छ यो तपाईहरुले किसान आन्दोलन गर्नुभयो किसानका केही मुद्दाहरू जुन मुद्दाहरू छन् ती निकै राम्रो मुद्दाहरू पनि छन् र तपाईहरुले आन्दोलन गर्दाखेरि अलिकति आलोचना पनि खेप्नु पर्यो तपाईहरुले कि यो अलिकति हिंसात्मक भयो भन्ने कुरा तपाईले पनि धेरै मिडियाहरुमा चाहिँ त्यसको बारेमा चाहिँ राम्रो डिफेन्स पनि गरिरहनु भएको छ यो खासमा हिंसात्मक भयो भन्ने छ नि फेरि यो छैन हिंसात्मक जस्तो कतिपय सरकारी कर्मचारीहरूलाई चाहिँ अब अर्धनङ्ग बनाएर घुमाउने कुराहरूदेखि लिएर अन्य ठाउँमा सरकारी गाडी तोडफोडका कुराहरूदेखि लिएर यो कुराहरूले चाहिँ अलिकति सीके राउत चाहिँ अलिकति शान्ति भूमि क्षेत्रबाट आएको पृष्ठभूमिको व्यक्ति चाहिँ यसरी किन आउनुभयो भन्ने पनि छ नि त अब त्यो त्यही भएको त्यही हो खासमा पृष्ठभूमिको कन्ट्रास्टले गर्दाखेरि त्यसो देखिएको हो नभए त अब हिजो अस्ति नै काठमाडौँमा भएको आन्दोलनको चित्र
त्यसमा जति ढुङ्गामुढा भएको छ, जति प्रहरीमाथि आन्दोलनकारी जाय लागेका छन्, यसको विषयमा तपाईहरुले कति पनि भएको छ। यसको विषयमा तपाईहरुले पनि पटक पटक चाहिँ अब धरना दिएर शान्तिपूर्ण धरनामा महिलाहरू बस्न जान्छन्, त्यहाँ चाहिँ प्रहरीले आएर दमन गरेर घर घरमा पसेर त्यहाँ टोको फुटाल दिएका छन्। र त्यही प्रवृत्ति चाहिँ काठमाडौँमा देखिँदैन। त्यो चाहिँ अब पाठकहरूले त्यो एंगलबाट देख्छन्, जनताहरूले पनि त्यो राखेका हुन्। त्यही भएर त्यसरी यो अहिले फेरि अर्को आरोप पनि लाग्छ कि जनमत पार्टीले चाहिँ जसरी किसानको मुद्दालाई उचालेर आन्दोलनलाई एउटा गति दिएर अनि राजनीतिक रूपमा चाहिँ भोलि चुनावमा चाहिँ त्यसको आगो ताप्ने काम, त्यसको मेवा लिने काम, त्यसको चाहिँ फाइदा लिने काम गर्दैछ। एउटा राजनीतिक मुद्दा मात्र हो भन्ने होइन। यस्तो पारै लगाएर पटक भन्दैछौँ, यसमा चाहिँ जनमत पार्टीको कुनै माग छैन। यो आम किसानको माग हो, जनताको माग हो। आन्दोलन गर्नु छ भने हामी सबैले आह्वान पनि गरिसकेका छौँ। यदि अरू पार्टीहरूले पनि आन्दोलन गर्ने मन छ जनताको पक्षमा भने अब तपाईहरु पनि आउनुस् भने हामीले अपिलै गरिसकेका छौँ, हैन। र अरू विभिन्न नेताहरूले समर्थन पनि दिएका छन्, स्थानीय तहहरूले पनि समर्थन अरू पार्टीका पनि दिएका छन्, नदिएको होइन। तर यो कुनै एउटा पार्टीको आन्दोलन नै रहेन, किसान आन्दोलन नै हो एउटा कुरा। अर्को कुरा, राज्यलाई यदि त्यस्तो लाग्छ भने राज्यले सम्बोधन गरोस्, चाँडोभन्दा चाँडो सम्बोधन गरोस् न। हामीले त त्यति मात्रै छ कि यो किसानको मुद्दा चाहिँ जसरी हुन्छ सम्बोधन होस्। यदि हामीले होइन यो पोलिटिकल माइलेजको कुराको जहाँसम्म उहाँहरूले अलि इन्सेक्युरिटी फिल भइराखेको छ भने उहाँले चाँडैभन्दा चाँडै सम्बोधन गरेर यो किसानको मुद्दा नै टुङ्ग्याइदियोस् न, कुरै सिद्धिन्छ। त्यो कुरामा खास निराधार नै हो। अहिले तपाईँहरूको संगठन चाहिँ कतिवटा जिल्लामा क्रियाशील छ? अब हाम्रो संगठन अहिले मूल रूपमा 20-22 जिल्लामा छन्। अब अरूतिर पनि बिस्तारै हुँदै गइरहेको छ। र अब निर्वाचनमा चाहिँ लगभग तपाईँहरूले कति जति सिट जित्ने र कतिवटा जिल्लामा चाहिँ आफ्नो पकड क्षेत्र बनाउने योजनाका साथ लागिरहनु भएको छ? अब हामी त पुरै अब भनौँ न हिसाबले स्वीप गर्ने लक्ष्यका साथ नै लागेका छौँ। अब लक्ष्य त जहिले पनि त्यही हुन्छ। अब त्यो पुरा मेहनत गर्दैछौँ, सबै ठाउँमा राम्रो परिणाम आउनेछ भन्ने हामीलाई आशा छ। विशेष गरी तपाईँहरूको अलिकति आधार इलाका, अलिकति तपाईँ पनि आफै क्रियाशील भएको क्षेत्र 2 नम्बर प्रदेश अथवा त मधेस प्रदेश पनि भएको छ। र तपाईँहरूको मधेस प्रदेशमा पनि तपाईँहरूको आपत्ति छ नाममै, यो चाहिँ किन फेरि? यो पनि थोरै जोड दिनु। अब मधेस भनेको त अब हामीले जहिले पनि झापादेखि होइन कैलाली कञ्चनपुरसम्मको क्षेत्रलाई भन्दै आएका थियौँ र भनेका पनि छौँ। ऐतिहासिक दस्तावेजहरू पनि त्यही देखाउँछ। अहिले चाहिँ त्यो 22 जिल्लाको मधेसलाई जबरजस्ती 8 जिल्लामा होइन 8 जिल्लाहरूले चाहिँ मधेस यही हो भनेर चाहिँ नामाकरण गर्नु स्वाभाविक रूपमा त्यो गलत हो भनेर हामी भन्दै आएको छ। त्यही भएर हाम्रो आपत्ति त्यहीसँग हो खासमा। अब भनौँ न, अब त्यो आधारमा भन्ने हो भनेदेखि अब रूपन्देहीका मान्छेले मधेसी भन्ने कि नभन्ने, त्यो स्वाभाविक प्रश्न उठ्छ। अब त्यही भएर त्यो चाहिँ पहिचान भनौँ न लाखौं लाख मान्छेहरूसँग पहिचान खोसियो एक हिसाबले। त्यसलाई यसरी पहिचानको समस्याको रूपमा लिन सकिन्छ। त्यही 2 नम्बर प्रदेशमै एउटा कार्यक्रममा चाहिँ हाम्रो जसपाकै मन्त्रीज्यूले नै त्यस्तो खालको एउटा अभिव्यक्ति दिनुभयो रेडी यादवजीले कि तपाईँलाई नामै टिकाएर चाहिँ एउटा गौर संहार जस्तो खालको एउटा हिंसात्मक अभिव्यक्ति दिनुभयो। त्यसको विषयमा न अहिलेसम्म कतै कारबाही भएको छ, न तपाईँहरूको त्यसको विषयमा त्यति धेरै विरोध गर्न सकेको देखिएको छ। तपाईँले भलै कि तपाईँले आफ्नो प्रतिरक्षाका लागि अब त्यसको प्रतिरक्षा चाहिँ हामी आफै गर्छौँ, हाम्रो आफ्नो तरिकाबाट चाहिँ हामीले सुरक्षा गर्छौँ भन्नुभएको छ। त्यो के हो खासमा त? कसरी भनेको छैन होला, तर त्यो अब त्यही भन्दैछु नि। यहाँ राज्य कहाँ छ? एउटा संघीय मन्त्रीज्यूले नरसंहार गर्ने खुल्लम खुल्ला घोषणा भन्छु म, किन पदमा बसेको मान्छेको घोषणा हुन्छ। घोषणा गर्दाखेरि एउटा देशमा खै ऐन खै कानून केही पनि देखिएन। त्यति मात्रै होइन, उहाँको पार्टीले झन् उहाँको वक्तव्यलाई समर्थन गरेको अवस्था छ। समर्थन गर्दै केन्द्रीय स्तरबाट नै प्रेस विज्ञप्ति जारी भएको छ, प्रदेश स्तरबाट पनि जारी भएको छ। अहिलेसम्म मन्त्री परिषदले उहाँसँग स्पष्टीकरण मागेको कतै सुनिएको छैन। ठिक छ, यो त कस्तो खालको इम्प्युनिटी हो कि खासमा दण्डहीनताको अवस्था हो। योभन्दा अगाडि पनि कमसेकम विदेशको हामी उदाहरण नलिए पनि नेपालमै पनि विवादित अभिव्यक्तिका कारणले धेरैजना मन्त्रीज्यूहरूले राजीनामा दिनु परेको यहाँ उदाहरण छ।
तर यो कस्तो खालको मन्त्री परिषद यति नरसंहारै गर्ने त्यो नामै तोकेर घेरा हालेर डाक्टर सीके राउतलाई मारिदिन्छु हामीले नै गौर नरसंहार गरेको हो फेरि पनि गर्न सक्छौं भनेर हैन गौर नरसंहारको पूरा जिम्मेवारी लिइसक्दा पनि र फेरि घटाउने योजना घोषणा गर्दा पनि केही नहुने राजीनामासम्म पनि नदिनुपर्ने माफी समेत नमाग्नु पर्ने कस्तो खालको यो हैन एउटा दण्डहीन राज्य व्यवस्था रहेको छ भने यसले देखाउँछ। थोरै पुरानो कुरा पनि जोडे यसैसँग कि तपाईले तत्कालीन समयमा चाहिँ स्वतन्त्र मधेसको जुन मुद्दा लिएर हिँडिरहनु भएको थियो त्यति बेला चाहिँ तपाई एक ठाउँ देखिँदाखेरि चाहिँ एउटा सुरक्षा दस्ता सहितको टोलीमा तपाई देखिनु भएको थियो तत्कालीन समयमा र अहिले चाहिँ धेरैलाई चाहिँ तपाईको त्यो विघटित भइसकेपछि अब मूलधारको राजनीतिमा आइसकेपछि चाहिँ ती दस्ताहरू कहाँ छन् र तिनीहरूले अहिले फेरि रूपान्तरित भएर फेरि यही पार्टीमै छन् के छ भन्ने एउटा धेरैको जिज्ञासा पनि थियो किनकि यो क्रमिक रूपमा सोध्दै जाँदाखेरि म यो प्रश्न हैन अब दस्ताहरू त थिएन अब स्वयंसेवकहरू हुन् विभिन्न कामका लागि स्वयंसेवकहरू भन्छ ती स्वयंसेवकहरू अहिले पनि छन् कुनै विद्यार्थीका रूपमा छन् कुनै चाहिँ अब स्वयंसेवकै रूपमा छन् अहिले पार्टीमा पनि त्यसरी नै चलिराखेको छ। अब फेरि अब पार्टीकै गतिविधि र निर्वाचन केन्द्रित कुरामै जाउँ किनकि माहौलै त्यही छ र तपाईले अहिले माटो अभियान भनेर सुरु गर्नु भएको छ यो दोस्रो चरण हो सायद दोस्रो चरण हो यो तपाईहरुको त ठूलो योजना पनि छ सायद मैले मेरो जानकारीमा आए अनुसार चाहिँ तपाईहरुले एउटा पार्कै बनाउने पनि योजनामा छ यो यसलाई थोरै विस्तृत पार्दै अब यो जनमत माटो यात्रा हामीले चाहिँ मङ्सिर 10 गतेबाट पहिलो चरण चाहिँ सुरु गरेका थियौं र त्यति बेला कपिलवस्तु रूपन्देही र नवलपरासीका गाउँ-गाउँमा गएर कमसेकम हरेक गाउँपालिकाबाट नगरपालिकाबाट हरेक स्थानीय तहबाट भनौं माटो चाहिँ संकलन गर्ने त्यो पनि कुनै ऐतिहासिक वा पहिचानयुक्त ठाउँबाट संकलन गर्ने अभियानको रूपमा चलाएका छौं र यसको मूल आशय खाली माटो मात्रै होइन नाम चाहिँ माटो यात्रा दिए पनि यसको मतलब त्यहाँ जनतासँग जोडिने जनताको सुख दुःखमा साथमा बस्ने त्यहाँ उनीहरूको कुरा सुन्ने त्यस्तो खालको जनतासँग अन्तर्क्रिया गर्दै जाने हो खासमा त्यो भएको हो र अहिले त्यसकै दोस्रो चरणको रूपमा बाँके र बर्दिया जिल्लामा हामी जाँदैछौं भोलिबाट फाल्गुन 7 गतेबाट त्यहाँ सुरु हुन्छ र त्यहाँ पनि त्यही कुरा हुन्छ र यसलाई अन्तिम स्वरूपमा चाहिँ के गर्छौं भन्दाखेरि हामी चाहिँ सबै स्थानीय तहहरूको अब माटो संकलन गर्छौं इतिहास पनि संकलन एक हिसाबले भइराखेको छ विभिन्न कुरा अनि त्यसलाई चाहिँ एउटा एकता पार्कको रूपमा दिन्छौं र त्यहाँ चाहिँ हरेक स्थानीय तहको आफ्नै पहिचान सहित युनिक पहिचान सहित त्यहाँ चाहिँ केही न केही बनाउने योजना छ ताकि त्यो पार्क मात्रै कोही यात्रा गर्दाखेरि कुन ठाउँ चाहिँ कुन स्थानीय पालिका चाहिँ स्थानीय तह के को लागि प्रख्यात छ त्यहाँको ऐतिहासिकता के छ बारेमा चिन्न सकुन्। जस्तै अहिले म भर्खरै 1 घण्टा अगाडि चाहिँ यहाँ पाल्पाको बोर्डरबाट आउँदैछु सीमा क्षेत्रबाट त्यहाँ चाहिँ रामाफिथिकस पार्कबाट अब त्यहाँको माटो लिएर पनि हामी आयौं अहिले चाहिँ त्यहाँ हालिदिएपछि त ए रामाफिथिकस पार्क पनि रहेछ है नेपालमा धेरैले त थाहा हुन्छ अहिले त त्यतिकै पनि थाहा हुँदैन र त्यस्तो खालको एउटा ऐतिहासिक चिनारी र सबैलाई आफ्नो हरेक स्थानीय तहसँग परिचित हुने खालको परिचय लिन मिल्ने खालको एउटा त्यो एकता पार्क चाहिँ हामी अन्तिम रूपमा बनाउन चाहन्छौं। यो चाहिँ तराईका जिल्लाहरू मात्रबाट संकलन गर्नुहुन्छ कि पहाडका हिमालका अन्य क्षेत्रबाट? अब अहिले त अब जनाधार हाम्रो यहाँ छ त्यही भएर अहिले यही सम्भव भइरहेको छ यो विस्तार हुन्छ त्यसमा केही छैन। यही सँगसँगै तपाईहरुको फेरि अर्को अभियान पनि थियो बुथ मजबुत अभियान समथिङ के थियो यो पनि बताइदिनु। अब यो त अब निर्वाचन केन्द्रित अभियानहरू हुन् संगठनका विस्तारको क्रममा ल्याएको अब निर्वाचन त हुन्छ नै अब 1 वर्ष भित्रमा त हुन्छ नै भनेर हामीले त्यो बुथ अभियान ल्याएका हौं। यसमा चाहिँ हरेक ठाउँमा हरेक बुथमा अब जे चाहिन्छ स्वयंसेवकहरू तयार गर्नु पर्यो प्रचार प्रसार टोली तयार गर्नु पर्यो सांस्कृतिक टोली तयार गर्नु पर्यो त्यो चाहिँ मजबुत बनाउँदै यो अभियान चलिराखेको छ। यो प्रचार प्रसार र निर्वाचनको अब फेरि उम्मेदवारको पनि तय गर्ने कुराकानी छ त तपाईहरुको त अब समग्र रूपमा को कहाँ भन्ने पनि तपाईको एप्स मार्फत सबै हेर्न मिल्दो रहेछ र अब तपाईहरुले तोकेको निश्चित रकम तोक्नु भएको रहेछ आज वडा अध्यक्षमा उठ्ने व्यक्तिले चाहिँ यति पैसा मात्र खर्च गर्ने उपमेयरले उठ्ने मेयरले उठ्ने अथवा भोलि संघीय सांसद प्रतिनिधि सभा सांसद उठ्ने त्यो रकम चाहिँ एकदम न्यूनतम रकम देखिन्छ र त्यति पैसाले चुनाव तपाई कसरी जित्नुहुन्छ? अब त्यो रकमको जुन कुरा गर्नु त्यो वास्तवमा निर्वाचन आयोगले निर्धारण गरेको रकम हो खासमा र हामीले पनि ती जानकारी चाहिँ प्रशिक्षणको रूपमा आफ्ना कार्यकर्ताहरूलाई दिएका हौं कि यो स्तरमा यतिसम्म खर्च गर्न मिल्छ भनेर अधिकतम सीमा हो त्यो चाहिँ।
र पक्कै पनि तपाईले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ किनभने यहाँ त अब एउटा स्थानीय तहमा चाहिँ 10-10 करोड जम्मा गरेर निर्वाचन लड्नको लागि मान्छेहरू तम तयार छन् पुराना पार्टीका मान्छेहरू भने यो अवस्थामा कसरी जित्ने भन्दाखेरि अब जनताको माया चाहिँ हामीसँग छ र उनीहरूले गरेका काला करतुतहरू भ्रष्टाचारहरू दमन शोषणका घटनाहरूबाट जनता चाहिँ आज चिरपरिचित छन् यसमा चाहिँ अब मिडियाको पनि ठूलो अहम रोल नै रह्यो हामीले पनि विभिन्न प्रचार प्रसारका माध्यमबाट सुसूचित गरायौं विभिन्न रिपोर्टहरू पनि यसमा सहयोगी बनेका छन् त्यही भएर जनताहरू चाहिँ पहिले भन्दा अहिले अलि सुसूचित छन् कि हैन कुन कुन ठाउँमा भ्रष्टाचार भयो कति कति भयो भनेर पनि अलिकति भन्न सक्छन् त्यो भएर उनीहरूले जतिसुकै पैसा खर्च गरे पनि यिनीहरूले आखिर जनताकै पैसा वसुल्ने हुन् भन्ने एउटा चेतना जनतामा जागृत हुँदै आएको छ त्यसले चाहिँ हामीलाई अलिकति आश्वासन दिएको छ यसपालि चाहिँ जनता सजग भएर त्यो भ्रष्टाचारीहरूलाई पनि होइन पटक पटक निर्वाचित भएर केही गर्न नसकेका म्याद गुज्रेकाहरूलाई पनि होइन यसपालि चाहिँ जनमत पार्टीलाई नै जिताउँछन् र एउटा जनता राज भन्छौं र ल्याएर विकास र सुशासन कायम गर्छन् र हामी त्यो जनतामाथि भरोसा राखेका छौं तपाईले यो कुराकानी गरिरहँदाखेरि तपाईहरुले जसरी 2 नम्बर प्रदेशमा चाहिँ मुख्यमन्त्रीको जुन भ्रष्टाचारको कुरामा एउटा आन्दोलन गर्नुभयो र त्यसपछि फेरि अन्य विषयहरुमा अन्य मुद्दाहरु पनि लिएर उठिरहनु भएको छ तर यी कुराहरु चाहिँ अझै तपाईहरुले निर्णायक रूपमा चाहिँ एउटा त्यसलाई चाहिँ एउटा निर्णय दिने हालको अवस्थामा चाहिँ अझै पुग्नु भएको छैन फेरि अब यसमा यस्तो छ विमलजी अब भ्रष्टाचार गर्ने भन्ने कुरा भ्रष्टाचारलाई भनौं न निर्मूल पार्ने कुरा त्यो रातारात हुने काम चाहिँ होइन ठीक छ त्यही भएर कुनै एउटा आन्दोलन गरेर नेपालमा भ्रष्टाचार एकैचोटी शून्यमा आउँछ भनेर त्यो परिकल्पना गर्ने हुन्छ चरणबद्ध रूपमा हुने हो समय लाग्छ किनभने यहाँ नेपालमा भ्रष्टाचार भनेको तलदेखि माथिसम्म व्यापक रूपमा हरेक तहमा हरेक भनौं न आयाममा र हरेक राज्यका हरेक अंगमा उत्तिकै छ त्यही भएर यो त्यतिकै निर्मूल हुने अवस्था चाहिँ छैन कि एउटा आन्दोलन गर्नुस् भ्रष्टाचार निर्मूल हुन्छ भन्ने छैन त्यो बुझ्नु पर्यो एउटा त्यही पनि केही कुरा हुनु पर्थ्यो र त्यो नहुनाको कारण के भइदियो भन्दाखेरि राज्यका सबै अंगहरू त्यतिकै भ्रष्ट छन् अब अदालत के भइराखेको छ तपाईले थाहै छ मैले भनिराख्नु पर्दैन व्यवस्थापिकाको त्यही हालत छ कार्यपालिकाको त्यही हालत छ हैन अब अख्तियारको पनि त्यही हालत छ अदालत हैन सबै कुरा भनौं न सबैतिर त्यही दुर्भाग्यपूर्ण अवस्था रहेको हुनाले अब हामीले त अख्तियारलाई पनि घेर्यो तपाईहरुले नै छापा मार्नु भयो तपाईहरुले नै भ्रष्टाचार भयो भनेर फाइल तयार गर्नुभयो भने मुद्दा दायर किन भएन त हामीलाई दबाब छ काठमाडौँबाट माथिल्लो तहबाट र यसरी उहाँहरु पन्छिनु हुन्छ त्यही भएर यहाँ चाहिँ कुनै पनि निकाय त्यो स्वच्छ नभएको हुनाले अन्तिममा जनता नै जाग्नु पर्ने हुन्छ र जनताले जाग्ने र आफ्नो पावर कसरी प्रयोग गर्ने भन्दाखेरि त्यो निर्वाचनको मार्फतबाट त्यो भ्रष्टाचारमा संलग्नहरूलाई चाहिँ रिजेक्ट गर्दै स्वच्छ छवि भएका जनमत पार्टीका नेता कार्यकर्ताहरूले चयन गर्नुहुन्छ भनेर हामीले आशा लिएका छौं र विभिन्न आन्दोलनहरू वास्तवमा हामीले गरेका हौं त्यो निर्णायक नभएको चाहिँ भन्न मिल्दैन जस्तै हामीले अब यो एउटा समाचारमा पनि मैले पढेको थिएँ उहाँले यति यति आन्दोलन गर्नुभयो कतै पनि निर्णायक भएन हैन हाम्रो सबै ठाउँमा उपलब्धि भएको छ के हुन्छ आंशिक उपलब्धिको कुरा आउँछ विभिन्न ठाउँमा चरणबद्ध उपलब्धिको कुरा आउँछ जस्तै हामीले उखु किसानको मुद्दा त्यति बेला उठाएका थियौं त्यसमा धेरै हदसम्म भुक्तानी भयो अझै पनि 8 करोड जति लगभग बाँकी छ त्यसको लागि अहिले पनि हामी आवाज उठाइराखेका छौं भने यो एउटा निष्कर्ष त त्यहाँ पनि भयो नभएको होइन अर्को हामी नागरिकता विधेयक ओली सरकारले ल्याउन लाग्दाखेरि त्यसको विरुद्धमा प्रदर्शन गर्यो त्यो आन्दोलन पनि 2 हप्ता जति चल्यो अनि त्यो नागरिकता विवादित नागरिकता विधेयक फिर्ता भयो पनि त्यसले उपलब्धि भन्न मिल्छ भ्रष्टाचार विरुद्धको आन्दोलन हामीले छेड्यौं ठीक छ अख्तियारले कारबाही गरेन कसैले मुद्दा दायर गरेर कसैले जेलै पठाउन सके त्यो त नेपालमा भएकै छैन अहिलेसम्म एक हिसाबले कुनै पनि ठूला नेताले जेल जानु पर्यो चाहे अरबौंको उहाँहरूले भ्रष्टाचार किन नगरेको होस् ठीक छ त्यो हुन सकेन तर जनताहरू चाहिँ जागरुक भए त्यो अख्तियारको खिलाफमा अख्तियार होशियार भन्ने नारा गाउँ-गाउँसम्म गुन्जियो कि अख्तियार पनि यहाँ भ्रष्ट नै रहेछ उसले पनि समात्ने भनेको 5000 खाने मान्छेलाई नै हो 5 करोड 5 अरब खाने मान्छेले समात्दैन अख्तियार भनेर त्यो चेतना भन्ने कुरा त्यहाँसम्म गाउँ-गाउँ स्तरसम्म पुग्यो र यहाँ भ्रष्टाचार भइराखेको छ मुख्यमन्त्री कार्यालयमा होस् कि वडा कार्यालयमा होस् कसरी भ्रष्टाचार भइराखेको त्यो हैन एउटा सुसूचित जमात तयार गर्ने काम त्यो आन्दोलनबाट भयो त्यो एउटा ठूलो उपलब्धि हो एक हिसाबले बाइ प्रोडक्टको रूपमा भने तापनि त्यो पनि एउटा एक हिसाबले निष्कर्षमा नभए पनि प्रक्रियागत रूपमा अगाडि बढेको हो र अहिले अरु पनि जस्तै किसानी आन्दोलन उठायौं हामीले यो डाइरेक्टली सम्बोधन नहुँदा पनि
किसानको मुद्दाहरूको विषयमा अहिले व्यापक चर्चा छ, गाउँसम्म चर्चा छ। स्थानीय तहहरूले पनि आफूले सके जति त्यसमा गरिराखेका छन्। कुनै ठाउँमा किसानका कार्डहरू पनि बनाइराखेका छन्, कुनै ठाउँमा किसानले केही पेन्सन दिने, एक दुईवटा गाउँपालिकामा त्यो पनि पेन्सन दिने पहल पनि भइराखेको छ। प्रदेश सरकारले, मध्य प्रदेश सरकारले पनि केही अब उहाँहरूले अहिले समिति एउटा गठन गर्नुभएको छ, भले हामीसँग सोध्नु भएन तर गठन गर्नुभएको छ। कतै न कतै काम चाहिँ भइराखेको, सुरुवात भएको देखिन्छ। त्यही भएर यसले चाहिँ अहिले प्रक्रियामा छन्, निष्कर्षमा विशेष गरी अलिकति धेरैले अलिकति आरोप पनि लगाउँछन्, प्राय तपाईलाई मात्र होइन अन्य व्यक्तिहरूलाई पनि, जसले रविन्द्र मिश्रलाई पनि आरोप लगाउँछन् कि बाहिरबाट आउनुभयो, बाहिरबाट आउँदाखेरि लामै ठुलै पैसाको मुठै बोकेर आउनु भएको थियो, त्यही भएर राजनीतिमा हुनुहुन्छ भन्छन्। तपाईँलाई पनि बाहिरबाट कतै न कतैबाट अलिकति परिचालित हो कि कतै न कतैबाट अलिकति पैसा आर्थिक स्रोत ल्याएर अहिले राजनीति गर्दैछ कि भन्ने एउटा आशंका गर्छन्। र सँगसँगै भले तपाईँले फेरि यता अब आफ्ना पार्टीको उम्मेद्वारले खर्च धेरै गर्ने होइन, निर्वाचन आयोगले तोकेको भन्दा यति न्यूनतम खर्च गरेर चाहिँ हामी निर्वाचन गर्छौँ भन्ने कुरा पनि तपाईँ आफै उठाउनुहुन्छ। यो विषयलाई चाहिँ कसरी चिर्नुहुन्छ? हामी यसमा चाहिँ एउटा करेक्सन गरौँ। हामी चाहिँ यति मात्रै खर्च गर्नु होइन, हामीसँग त कस्ता कार्यकर्ता छन् भने जोसँग पैसै छन्, काम चाहिँ 10 वर्ष गरेका छन्, ज्यान दिनलाई पनि तयार छन् समाजको लागि, तर उसँग निर्वाचन लड्ने पैसा छैन। र यो विकृत निर्वाचन प्रणालीमा उहाँहरू कसरी जित्ने भनेर यहाँ चिन्ता भइरहेको छ, हामीलाई पनि चिन्ता भइरहेको छ। त्यही भएर हामी त त्यहाँ के भनेका छौँ भने उल्टो भनेका छौँ। हामी चाहिँ यति मात्रै होइन कि यति पैसाको जोहो चाहिँ गर्नुपर्छ है भनेर भनेका छौँ, ताकि तपाईँहरू कमसेकम किनभने निर्वाचन लड्नु केही न केही न्यूनतम खर्च चाहिँ हुन्छ। हेर्नुहोस्, पर्चा छपाउनु पर्यो, गाडी घुम्छ, विभिन्न कुराहरू हुन्छ नि त्यहाँ चाहिँ होइन, त्यो खर्च त हुन्छ। त्यो पैसाको जोहो गर्नुहोस्, चाहे त्यो समाजबाट उठाउनु हुन्छ कि कसरी गर्नुहुन्छ, त्यो चाहिँ गर्नुपर्छ है भनेर तयारीको लागि हामी भनेका छौँ। हामीसँग पैसा भए त हाम्रो पार्टीले पनि पैसा दिन्थ्यो होइन, तर त्यो दिन सक्ने नभएको हुनाले त्यहाँ स्पष्ट भनेको छ, पार्टीले चाहिँ कसैले पैसा दिँदैन। जो उम्मेद्वार बन्नुहुन्छ उहाँहरू पैसाको चाहिँ जोहो गर्नुहोस् र न्यूनतम कमसेकम यति छ, यति गर्नुपर्छ सकेसम्म भनेर हामीले त्यो एउटा आउटलाइन चाहिँ त्यहाँ दिएका हौँ। त्यो भयो। अब बाहिरको पैसाको जहाँसम्म कुरा छ त्यो ममा किन लागू हुँदैन भन्दाखेरि 10 वर्ष भइसक्यो र म चाहिँ यस्तो व्यक्ति हो नेपालको जसमाथि राज्यको पुरै संयन्त्र लगाएर यति दीर्घकालीन रूपमा छानबिन गरेको मान्छे हो म चाहिँ। भनौँ न, अब मलाई चाहिँ राज्यले अब एक हिसाबले यसरी ट्रिट गर्थ्यो होइन, नजरबन्दमा राखेर यसरी अनुसन्धान 10 वर्ष जति गर्यो मेरो, कि त्यहाँ चाहिँ यदि कतैबाट मैले पैसा लिएको ठहरिएको भए तपाईँले अहिले मूलधारका मिडियाको फ्रन्ट पेजमा छापछाप्ती पढ्न पाउनुहुन्थ्यो। राज्यका सम्पूर्ण निकायहरू होइन, जासुसी निकायहरू, सुरक्षा निकायहरू र राज्यको मात्रै होइन, यहाँ छिमेकी राष्ट्रका निकायहरू पनि लागेर अनुसन्धान गरेर थाकेर बसिसक्यो उनीहरू चाहिँ। अनि उनीहरूले थाहा भइसक्यो यो मान्छे वास्तवमा माटोबाटै सञ्चालित रहेछ, यही माटोकै हेर्न आएको मान्छे रहेछ भनेर उहाँहरूले थाहा भइसक्यो हुनाले यसमा यथार्थता नै कतैबाट रहेन। अब बिस्तारै हामी अन्त्यतिर पनि छौँ। अन्त्यतिर चाहिँ म विशेष गरी तपाईँलाई 2-3टा कुरा जोड्न चाहन्छु एकैचोटि। कि तपाईँले जसरी राष्ट्रिय सभामा उभिएर बोल्दै गर्दाखेरि तपाईँले भूकम्पको बेलामा चाहिँ म पहाडमा गएर पनि सहयोग गरेँ, यताउता कुरा गर्नुभएको थियो। र पछि एउटा प्रश्न जिज्ञासा के रह्यो भने जनमत पार्टी चाहिँ अहिले तराईमा बढी क्रियाशील छ र तराईमा क्रियाशील रहँदाखेरि यो क्षेत्रीय पार्टी मात्र हो कि समग्र राष्ट्रिय पार्टीको रूपमा अगाडि बढ्छ, एउटा त्यो जिज्ञासा छ। र तपाईँले जुन खालको परिवर्तनको कुरा गर्नुभएको छ, किसान आन्दोलनको अथवा तराई मधेसको परिवर्तनको कुरा अहिले उठाइरहनु भएको छ, त्यो चाहिँ समग्र देशको परिवर्तनको कुराहरू गर्नुहुन्छ कि पहाडको अथवा हिमाली समुदायका मानिसहरूको दुःखलाई पनि समेटेर त्यो खालको रूपान्तरणको लागि पनि मुद्दा उठाउनुहुन्छ कि, र अथवा तपाईँ क्षेत्र अथवा मूलधारको राजनीतिमा चाहिँ आउनुहुन्छ, कसरी आउनुहुन्छ भन्ने कुरा? हामी त अलरेडी मूलधारकै राजनीतिमा छौँ। यो राष्ट्रिय पार्टी नै हो। निर्वाचन आयोगमा दर्ता गरेपछि कुनै पार्टी क्षेत्रीय हुँदैनन्, त्यो बुझ्नु पर्यो एउटा कुरा। हुन्छ जनाधार भन्ने कुरा अब हामी साबिक रूपमा मधेसमा क्रियाशील भएको हुनाले जनाधार अहिले यहाँ छ, त्यही भएर यहाँ देखिएको बढी गतिविधि। तर भविष्यमा अरू ठाउँमा जनाधार निर्माण भयो भने त्यहाँ जान नसक्ने चाहिँ होइन, त्यो चाहिँ स्पष्ट रहौँ। अर्को कुरा, हामीले उठाएका मुद्दाहरू चाहिँ यो कुनै क्षेत्रसँग सम्बन्धित छिन्। जस्तै अहिले नै किसानको मुद्दा हेर्नुहोस्, किसानको मुद्दा त्यो तराईको किसानले वा मधेसको किसानले मात्रै पाउने भनेर भनेका त छैनौँ। हामी त किसानको आन्दोलन पहाडतिर पनि उठोस् भनेका छौँ, आह्वान पनि गर्दैछौँ, धेरै ठाउँमा तयारी पनि अझै पनि भइरहेको अवस्था छ। त्यही भएर हामीले उठाएका मुद्दाहरू राष्ट्रिय मुद्दाहरू नै हुन्
हिमाल पहाड तराई सबैको मधेस सबै ठाउँको मुद्दाले चाहिँ हामी समेटिराखेका छौँ र त्यो अरू राजनीतिक मुद्दामा पनि लागू छ। हामी सुशासनका कुरा गर्छौँ, हामी भ्रष्टाचार विरोधको अभियान चलाएका छौँ। त्यो खालि यहाँको लागि त मात्रै होइन, सबै ठाउँमा त्यो लागू हुने। त्यही भएर यसलाई राष्ट्रिय मुद्दाहरू नै जनमत पार्टीले उठाइराखेको छ। जनाधार जहाँ जहाँ बन्छ त्यहाँ त्यहाँ संगठनको विस्तार हुन्छ र हामी चाहिँ भविष्यमा चाहिँ हामी तपाईँ पहाडतिर पनि अन्त्यमा के भन्न चाहनुहुन्छ? धन्यवाद। हामी चाहिँ अब जनतालाई चाहिँ अब हामीले पटक पटक अरू पार्टीहरूलाई हेरिसक्यौं, पटक पटक मात्रै होइन कि दशकौंसम्म उनीहरूको शासन गर्ने तरिका हेरिसक्यौं। उनीहरू पटक पटक असफल भइसकेका ट्राइड हुन्छ नि टेस्टेड एन्ड फेल्ड मान्छेहरू हुन्। त्यही भएर आगामी निर्वाचनमा चाहिँ जनमत पार्टीलाई नै चयन गरेर एक मौका कमसेकम दिनुहोस्। हामी चाहिँ यहाँ चाहिँ जनता राज ल्याउने, भ्रष्टाचार निर्मूल पार्ने र सुशासन कायम गर्ने पक्षमा छौं। त्यसको लागि चाहिँ एक मौका चाहिँ दिनुहोला भन्ने हामी जनतासँग। हस् डाक्टर साहब, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो डाक्टर सीके राउत, जनमत पार्टीका अध्यक्ष, र उहाँसँग हामीले विशेष गरी पछिल्लो समयको समसामयिक राजनीति र विशेष गरी जल्दो बल्दो रूपमा रहेको किसान आन्दोलन र यसका मागका विषयमा र जनमत पार्टीले चाहिँ आफ्नो अभियानहरूलाई कसरी सञ्चालन गरिरहेको छ, यसका गतिविधिका बारेमा र समग्र रूपमा अबको निर्वाचन केन्द्रितमा निर्वाचनमा चाहिँ आफ्नो पार्टी कसरी अगाडि आउँदैछ, यो यावत विषयमा छलफल गर्यौं। यहीसँगै आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।